संचालक ज्यू, आजको यो भव्य र सभ्य कार्यक्रमका सभापति ज्यू, प्रमुख वक्ता डाक्टर साहब, विभिन्न भजन मण्डलीबाट पाल्नुभएका गुरुहरू, म यो एउटा भव्य कार्यक्रममा सहभागी हुन पाउँदै गर्दा अत्यन्तै खुसी छु। म यहाँ उभिँदै गर्दा के लाग्यो भने नीलकण्ठ माध्यमिक विद्यालय हामी यो वर्ष 2081 सालमा 50औं वार्षिक उत्सव स्वर्ण जयन्ती मनाउँदै छौँ 81 सालमा र आज यो म चर्चले 25औं रजत जयन्ती मनाइरहेको अवस्था छ। हामी सँगै सहयात्रा गरेको 25 वर्ष भइसकेछ। हिजो मात्रै यहाँनिर यो बजारबाट एउटा जग्गा किनेर यो जग्गा लिएर चर्च बन्दै गरेको हिजो जस्तै लाग्छ। हामी यही विद्यालयमा रहँदै रहँदा आज 25 वर्ष बितेको पत्तै भएन र यो कार्यक्रममा सहभागी हुँदै गर्दा मलाई यहाँ कता कता के लाग्यो भने म यो चर्चको कार्यक्रममा छु कि नीलकण्ठको अभिभावक भेलामा जस्तै जस्तै लाग्यो। यहाँ अगाडि नाच्दै गाउँदै हुनुहुन्छ सबै नीलकण्ठ माविका विद्यार्थीहरू धेरै हुनुहुन्छ। अगाडि बस्ने जो यो मण्डली सङ्गतिमा आउनुभएका छ हाम्रा अभिभावकहरू हुनुहुन्छ। वास्तवमा हामी सँगै बसेका छौँ, सँगै अघि बढिरहेका छौँ। चर्चले विद्यालयलाई, विद्यालय चर्चलाई सहयोग मात्रै गरेका छौँ। यो 25 वर्षको अवधि भयो, हामीले कसैलाई पनि अप्ठ्यारो पुर्याएका छैनौँ। अझै अनन्तकालसम्म हाम्रो यात्रा यसरी नै भित्र अगाडि बढिरहोस् भन्ने म कामना गर्दछु। वास्तवमा यो धर्म भन्ने कुरा चाहिँ जुन धारणा गरिन्छ, कुनै धर्म यो राम्रो यो नराम्रो भन्ने कुरै होइन। हाम्रो अन्तरआत्माबाट जे कुरा राम्रो हो, जसलाई हामी धारणा गर्छौँ, जसलाई हामी प्रयोग गर्न, हाम्रो दैनिक व्यवहारमा व्यवहार सञ्चालन गर्नका लागि जुन चिज हाम्रो लागि आवश्यक छ, त्यो नै धर्म हो। त्यसकारण हामी एउटा धर्मले अर्कोलाई सानो अथवा ठुलो भन्ने कुनै पनि अवस्था कतै पनि रहनु हुँदैन र रहन दिन पनि हुँदैन। हामी पूर्वीय दर्शनको अध्ययन गर्छौँ। म मास्टर्स लेभलमा पूर्वीय दर्शनलाई अलिअलि सहजीकरण गर्ने पनि गर्छु र त्यसो हुँदै गर्दा त्यहाँनिर भनिएका कुराहरूमा जस्तो गीता, भागवत गीता, टोरा मजेस, बाइबल, त्यसै गरी त्रिपिटक, बुद्ध धर्मग्रन्थकाहरू, यो जातक भन्ने सबै खाले धर्मग्रन्थहरू मात्र मानव कल्याणका लागि आएका हुन्। मानिस मानिस बिचमा लडाइँ लडाउनको लागि, मानिस मानिस बिचमा त सानो ठुलो भन्नका लागि कुनै पनि ग्रन्थ लेखिएका छैनन्। सबै ग्रन्थमा अमृत वचनहरू छन् जसलाई सही ढङ्गले धारणा गर्ने बित्तिकै हामी जीवनको सही लक्ष्य प्राप्त गर्न सक्छौँ। वास्तवमा हाम्रो जन्म, सबैको जन्म महान बन्नका लागि भएको हो। सबैको जन्म एउटा सफलीभूत उद्देश्य प्राप्तिका लागि भएको हो र त्यो उद्देश्य प्राप्तिका लागि जुनसुकै मार्गमा हिँड्दा पनि, जुनसुकै मार्गमा हिँडे पनि त्यो भित्र रहेका असल सन्देशहरूलाई, सत्वचनहरूलाई जब हामी त्यसको अवलम्बन गर्छौँ, हामी निश्चित लक्ष्यमा अवश्य पनि पुग्छौँ। त्यसैले सधैँ हामी एक आपसमा मिलेर बसौँ, सँगै काम गरौँ। आफ्नो आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो कल्चर हाम्रो अलग अलग छ, तथापि त्योभित्र एक कल्चरेसन, एक आपसमा मिलेर व्यवहार गर्ने, एउटाले अर्कोलाई अपमान गर्नुका साटो सम्मान गर्ने, त्यो मात्रै परिस्थिति हामीले सिर्जना गऱ्यौँ भने हामी सधैँ सबै स्थानमा सबैका सामु हामी सम्मानित नै हुन्छौँ। त्यो अवस्था हो र त्यसैले हामी विद्यालय र चर्च सँगै रहेका छौँ, सँगै चलिरहेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू फर्स्ट, सेकेन्ड, थर्ड भएर हामीले विभिन्न समयमा यो आन्तरिक अथवा विद्यालयको वार्षिक परीक्षाको परीक्षाफल सुनाउँदै गर्दा लाइनमा आउनुहुन्छ। आउँदै गर्दा फेरि म टिका लाउन्न है, म रातो त नलाउने भन्नुहुन्छ भाइ बहिनीहरूले।
त्यसो हुँदा फेरि चाहिँ कता कता यो अलिकति हामीले गर्न खोजे सम्मानलाई के गरे हो कि जस्तो लाग्ने तर फेरि भित्र आनन्द लाग्छ कि भाइबहिनीहरु संगतिमा जानुहुन्छ त्यहाँ राम्रो कुरा सिक्नु भएको छ त्यो राम्रो सिकाइले गर्दा कक्षा कोठामा पनि अब्बल बन्नु भएको छ र उहाँको जीवन उहाँको भविष्य उज्जवल भएको छ त्यो सम्झिँदा फेरि मलाई आनन्द लाग्छ किनभने हाम्रो विद्यार्थीहरुलाईको अनुशासनमा विद्यार्थीहरुको पढाइमा विद्यार्थीहरुको जीवनको लक्ष्य प्राप्तिमा पनि यहाँबाट धेरै सहयोग भइरहेको छ त्यो सहयोग भनेको एउटा समुदायको लागि मात्रै होइन सिङ्गो समाजको लागि भएको सहयोग हो सिङ्गो राष्ट्रको लागि सहयोग भएको सहयोग हो त्यसैले यो ढङ्गबाट हामी जुन जुन ठाउँमा छौँ जहाँ जहाँ छौँ जुन बाटोबाट हामी एउटा लक्ष्यमा आखिर सबै मानिसहरू संसारमा जन्मिसकेपछि अन्तिम लक्ष्य त सबैको एउटै हुन्छ त्यो अन्तिम लक्ष्यसम्म जाने बाटो फरक हुन्छ हामी जुन जुन बाटोबाट जतापट्टिबाट दाहिनेबाट देब्रेबाट तलबाट माथिबाट जताबाट लक्ष्यमा गएको भए पनि सही मार्गमा हिँडौँ सत् वचन बोलाउँ सबैसँग सद्व्यवहार गरौँ असल बनाऊ त्यो भयो भने हामी सबै हाम्रो लक्ष्यसम्म सहज ढङ्गले पुग्न सकिन्छ भन्दै मेरा यो छोटो मन्तव्य राख्दै र हाम्रो अबका दिनहरूमा हुने विद्यालय र यो चर्चको बिचको जुन एउटा सम्बन्ध छ यो सम्बन्ध चिरकालसम्म यस्तै रहिरहोस् भन्ने कामनाका साथ आज यो 125 रजत जयन्ती मनाउँदै गरेको चर्चलाई चाहिँ म यो शुभकामनाको सन्देशसहित म बिदा हुन्छु हस्त नमस्कार आदरणीय ध्रुव सरलाई धेरै धेरै धन्यवाद एकदमै मिठो कुरा एकदमै हामीलाई उत्साह पुर्याउने प्रेरणा दिने कुरा उहाँहरूले हामीहरूको बिचमा राख्नुभएको छ धेरै धेरै धन्यवाद उहाँले आफ्नो समय छुट्याउनु भयो आफ्नो कार्यव्यस्तताको बावजुद पनि तर हामीसँग दिनको लागि उहाँसँग त्यस्तो ठुलो कुरा केही पनि छैन सानो मायाको चिनो सम्झनाको चिनो ग्रहण गरिदिनु हुनको लागि म ध्रुव सरलाई अनुरोध गर्न चाहन्छु हाम्रो वरिष्ठ गुरुबाले हस्तान्तरण गरिदिनु हुन्छ हामी ताली बजाउनेछौँ धन्यवाद हाम्रो मायाको चिन्नो र हाम्रो निम्तोलाई स्वीकार दिनुभएको लागि हाम्रो असल छिमेकी बनिदिनु भएको लागि धेरै धेरै धन्यवाद हाम्रो सहकार्य यो निरन्तर जारी रहनेछ हाम्रो असलपना निरन्तर जारी रहनेछ अब हामी विलम्ब नगरिकन प्रेजेन्ट वर्सिपमा स्तुति प्रशंसामा जानेछौँ त्योभन्दा अगाडि मैले